सारा खबर टिभी र मुगलानी खबर अनलाइन टिभीको विशेष संवादमा यहाँहरू सम्पूर्णमा म मिलन लामाको हार्दिक नमस्कार। हामीले सधैँ नेपालको राष्ट्रिय राजनीतिको बारेमा हरेक समयमा बहसहरू गर्दै आइरहेको छ र विशेष गरेर चाहिँ हरेक समस्याहरूको निचोड निकाल्ने प्रयत्न गर्दै आइरहेका छौँ। केही दिन अगाडि मात्रै सामाजिक सञ्जालमा नेपालको केही राष्ट्रिय टिभीमा चर्चाको विषय बनेको थियो र विभिन्न पत्रकारहरूले विभिन्न व्यक्तिहरूले आआफ्नो अभिव्यक्ति पनि राख्यौँ। तर हामीले आज उहाँसँग वास्तविक त के हो त त्यो विषयमा हामी संवाद गर्न आएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। करिब डेढ महिना लकडाउनको समय घरमै बिताउनु भयो होला? घरमै बिताएँ, किनभने अब लकडाउन मात्र भएर अरू चिज त सबै कुरा खुल्ला नै थियो। सम्बन्धको कुरा भयो, फोनमा कुरा भयो, किताब पढ्ने कुरा, टेलिभिजन हेर्ने कुरा, अरू सबै कुरा त हाम्रो लागि लकडाउन थिएन। समानुपातिकबाट तपाईँ काभ्रेबाट निर्वाचित हुनुभएको सांसद हुनुहुन्छ र म छोटोमा सुरुवातमा म काभ्रेबाट विषय प्रवेश गरौँ। तपाईँले काभ्रेमा तपाईँ आफू निर्वाचित भइसकेपछि मैले यो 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 प्रश्न तपाईँमाथि किन राख्दैछु भने सारा खबर र मुगलानी खबर अनलाइन टिभीको यो तपाईँ पहिलो पटक तपाईँसँग पहिलो अन्तर्वार्ता भएको हुनाले पनि त्यो हामी विवादित विषय त छँदैछ, त्यो विषयमा म आउँछु नै। तर काभ्रेको विषयमा, काभ्रेमा तपाईँले अहिलेसम्म गर्नुभएको, तपाईँ सांसद भइसकेपछि तपाईँले गर्नुभएको प्रगति उन्नतिको बारेमा छोटोमा, एकदम छोटोमा प्रस्ताइदिनुहोस् न। समानुपातिक पार्टीले हामीलाई काभ्रेबाट सिफारिस गर्यो। स्वाभाविक ढङ्गले कस्तो भयो भने समानुपातिकलाई चाहिँ प्रत्यक्ष र समानुपातिकको बिचमा चाहिँ अहिले विभेद जस्तै देख्यो। अब तपाईँको चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ विकासको बजेटको सन्दर्भमा समानुपातिक चाहिँ त्यहाँको एउटा कमिटीको सदस्य मात्र रह्यो र उसले तोकिया बोमोजिम चाहिँ विकास निर्माणको कुराहरू चाहिँ बजेटमा चाहिँ उहाँलाई चाहिँ निषेध गर्ने कुरा नै देख्यो। त्यसको सबैभन्दा प्रमुख अध्यक्षता चाहिँ प्रत्यक्षकै सांसदले नै तोकियो, जसले गर्दा अब हाम्रो चाहिँ मैले के गरेँ भन्दाखेरि हाम्रो टिमले के गरे भन्ने क्वेसन नै चाहिँ तपाईँले राख्दा राम्रो हुन्थ्यो। भनेपछि म व्यक्तिले त अब पहल गर्ने कुरा चिने जानेका मन्त्रीहरू, चिने जानेका मन्त्रालयहरू, स्रोत साधनलाई सदुपयोग गरेर जिल्लाको विकास निर्माणलाई नै फोकस दिने, जोड दिने कुरा त छँदैछ, गरेको पनि छ। यातायातको विषयमा कोसीबारीको, डाँडा पारीको, रोसीको, त्यसपछि चाहिँ अब कृषि सम्बन्धी, खानेपानी सम्बन्धी, पर्यटन सम्बन्धी यो कामहरूमा मैले आफूले सक्ने स्रोत साधन जुडाएर जिल्लामा पठाएका छन्। सँगसँगै चाहिँ के छ भन्दाखेरि सँगसँगै चाहिँ हाम्रो टिमले मान्ने प्रत्यक्षको मान्ने बमदोजको टिमले अब हिजो 4 करोड अनि त्यसपछि प्रादेशिक सरकारको पनि संयुक्त आयोजनामा, त्यसपछि यसपालिको 6 करोड र प्रादेशिक सरकारको पनि संयोजनमा हामीले चाहिँ सबै कुरालाई चाहिँ बाँडफाँड गरेर यो चाहिँ हामीले स्थानीय सरकारलाई जिम्मा दिएको अवस्था पनि छ। आगामी दिनमा पनि कसरी जाने भन्ने कुरामा हामी कोर्डिनेसन गरेर अगाडि बढेको छ। भनेपछि तपाईँहरूको टिम नै छलफल गरेर अगाडि बढिरहनु भएको छ भने चाहिँ काभ्रेको विषयमा यो भयो। अब म विषयवस्तुसँगै प्रवेश हुन चाहन्छु। तपाईँ एउटा राष्ट्रिय टिभीमा नै तपाईँले बोलेको कुरालाई चाहिँ केही व्यक्तिहरूले सामाजिक सञ्जालमा एक किसिमको भयभावको रूपमै एउटा एउटा अफवाह फैलाउने प्रयास गर्यो। वास्तवमा के तपाईँले त्यति बेला प्रचण्ड कमरेडको हैसियतको बारेमै बोल्नुभएको हो त? त्यो 100% गलत हो, मैले भने पनि सकेँ। अब प्रस्ट्याउन जरुरी त थिएन, किनभने हाम्रो समाजका चाहिँ दाजुभाइ दिदीबहिनीहरूको बुझाइमा यति धेरै सङ्कोचित छ, यति धेरै चाहिँ सानो छ भन्ने कुरामा मैले व्याख्या गर्न जरुरी पनि छैनन्। र सबैभन्दा मान्छेको कस्तो बुझाइ छ, कस्तो चाहिँ त्यो प्रश्न र त्यो मैले दिएको अभिव्यक्तिलाई कसरी बुझिन्छ भन्ने कुरा नै प्रमुख हो। तर स्वाभाविक ढङ्गले चाहिँ यो इन्टरभ्यूको चाहिँ गलत ढङ्गले चाहिँ त्यसको चाहिँ अब व्याख्या भयो, जसले कारणले चाहिँ पार्टीभित्रको जुन खालको कार्यकर्ता साथीहरूको बिचमा चाहिँ एउटा खालको पक्ष र विपक्ष जस्तो देख्यो। यद्यपि मैले चाहिँ अहिलेको विषयमा प्रधानमन्त्रीज्यूको राजीनामा र पार्टी अध्यक्षको पार्टी अध्यक्षबाट राजीनामा चाहिँ यो चाहिँ हामीले गर्नु हुँदैन, राजीनामा माग्नु हुँदैनन्, विधि प्रक्रिया गल्ती कमजोरीलाई पार्टीभित्र नै चाहिँ हामीले सच्याएर जानुपर्छ, त्यसकारण यसको विकल्प खोज्नु भनेको
गलत बाटोमा जानु हो, हाम्रो पार्टी कमजोर हुने हो, यो कार्यकर्ताको माग पनि होइन, यो चाहिँ अहिले हामी कोरोना चाहिँ विरुद्धमा हामी एक भएर जानुपर्नेछ, त्यस कारण चाहिँ यो गलत ढङ्गमा जानु हुँदैन भन्ने सन्दर्भमा साथीहरूको बुझाइ चाहिँ फरक भइदियो। तर तपाईँले त्यतिखेर त्यो हैसियतको कुरा निकाल्नु भएको छ नि, त्यो हैसियतको कुरा चाहिँ तपाईँले कुन अर्थमा बोल्नु भएको थियो अथवा कुन अर्थमा बोल्नु खोज्नु भएको थियो? होइन, यस्तो छ प्रसङ्ग, एउटा पार्टीभित्रको अन्तर द्वन्द्वको कुरा निकाल्नु भयो ऋषिजीले, अनि त्यसपछि मलाई त्यति धेरै बोल्न इच्छा त थिएन, यद्यपि अब त्यहाँ मञ्चमा गइसकेपछि अब एन्सरै नदिएर बस्नुभन्दा त केही न केही त बोल्नै पर्यो। अनि मैले अहिले केपी कमरेडको चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा माग्ने को हो र तिनीहरूको के हो र हैसियत भन्ने कुरा चाहिँ भनेको हो। त्यसमा चाहिँ मैले एकदमै व्यक्ति विशेष नेता विशेष तोकेर चाहिँ मैले त्यस्तो अभिव्यक्ति दिएको होइन, त्यो गलत हो, त्यो हुँदै होइन। मैले किनभने मैले अहिले गुट गर्ने बेला होइन, अहिले हामीले चाहिँ सरकार परिवर्तनको कुरा होइन, यो 5 वर्षको विकासको निम्ति, स्थिर सरकारको निम्ति, जनताको हितको निम्ति नेकपालाई चाहिँ हामीलाई म्यान्डेट दिएको छ। त्यो म्यान्डेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको छ, त्यसको सिङ्गो पार्टी लाग्नुपर्नेछ, र अहिले यो बेलामा चाहिँ त्यसरी राजीनामा माग्नु भनेको एकदम हामी सिद्धि नै हो, हाम्रो पार्टीमा ठुलो सङ्कट आउने हो, त्यस कारण त्यो त्यस्तो हैसियत चाहिँ कसैले गर्नु हुँदैन भने हो। तपाईँ अनेरा सोभिएको पनि नेता अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ नेकपाको सांसद, त्यो विषय प्रसङ्ग बाहिर आएपछि, त्यो विषय बाहिर आइसकेपछि सामाजिक सञ्जालमा जुन किसिमका आक्षेप आरोप प्रत्यारोपहरू त आयो नि, उहाँहरूप्रति उहाँहरूको ले बोलेको शब्दहरूमा तपाईँको जुहाफ अथवा तपाईँको एन्सर, तपाईँको प्रतिउत्तर के हुनसक्छ उहाँहरूको विषयमा, उहाँहरूको लागि तपाईँको अनुरोध अथवा सुझाव के छ? अब मैले जुन ढङ्गले इन्टरभ्यू दिएँ त्यो मेरो कुनै पार्टीको नेताहरूलाई चाहिँ मैले एकदमै यो एकदम गलत ढङ्गले नेताहरूलाई चाहिँ हैसियत खोज्ने मिडियामै गएर उहाँहरूको आलोचना गर्ने मेरो मनसाय होइन। मैले भन्न खोजेको कुरा के हो भने पार्टी एकता होस्, पार्टीको नेताहरूको चाहिँ हार्दिकता होस्, पार्टीको नेताहरूको हार्दिकताभित्रै हाम्रो उज्जवल भविष्य भन्ने दृष्टिकोणले दिएको, र त्यसो हुँदाखेरि आम रूपमा चाहिँ हाम्रा साथीहरूले, हाम्रो कार्यकर्ताहरूले, अरू आम शुभचिन्तकहरूले विशेष गरी म माथि जुन खालको प्रहार गरेँ त्यो राजनीतिक प्रहार मात्रै थिएनन्, त्यो चाहिँ सामाजिक रूपमा एकदम असभ्य अपशब्दहरू प्रयोग पनि आएको मैले देखा परे, जसले गर्दा म चाहिँ किनभने म धेरै कुराहरू साएर पनि आएको हो, धेरै चुनौतीहरू सङ्घर्षबाट चाहिँ मैले त्यो फेस गरेर पनि आएको हो, त्यस कारण मलाई यो कुरा मैले सामान्य लिएको छु। तर के हो भन्दाखेरि हामीले कस्तो अभिव्यक्ति दिँदा, कस्तो खालको चाहिँ आलोचनाबाट, कस्तो अभिव्यक्ति चाहिँ नेतालाई दिँदैछ भन्ने कुरा चाहिँ आम साथीहरूले बुझ्न जरुरी छ। त्यसो हुँदाखेरि चाहिँ मैले के भन्न खोजेको छ भन्दाखेरि नेताहरूले सहनुपर्छ, किनभने दुनियाँले चाहिँ जुन खालको अभिव्यक्ति दिएर हामी त्यो कुरालाई सोचेर गयो भने हामी त एकदम सुसाइड गरे पनि भइहाल्छन्, तर त्यो खालको अभिव्यक्ति नआएको भन्ने पनि मिल्दैनन्। तर मैले चाहिँ के भन्न चाहन्छु भने यो यो खालको अभिव्यक्तिले हाम्रो नेतालाई खुइल्याएर, हाम्रो नेतालाई आलोचना गरेर, यस्तो खालको आक्रामक र यस्तो खालको चाहिँ जुन खालको अपशब्दहरूले चाहिँ हामीले राम्रो गर्दैनन्। कुनै राजनीतिक पार्टी र कुनै राजनीतिक प्राणी कुनै चाहिँ त्यो लोकतान्त्रिक एउटा चाहिँ मूल्य मान्यतामा हुँदैन भन्ने कुरा हो, तर त्यसले गर्दा विशेष गरी काभ्रेका जिम्मेवार साथीहरू, पत्रकार साथीहरूले चाहिँ के अभिव्यक्ति समेत दिएको छ भन्दाखेरि एकदमै चारित्रिक हिसाबले चाहिँ, चरित्र हत्या गर्ने हिसाबले समेत अभिव्यक्ति दिएको छ। त्यस्तो कुरामा चाहिँ हामीले कानुनको दायरामा गएर कानुनी कारवाही नै पनि गर्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदम आडिक छु, किनभने तर होइन तपाईँले कानुनी कारवाहीको कुरा गरिरहँदाखेरि नेतृत्व पङ्क्तिमा बसिरहनु भएको छ, नेतृत्व पङ्क्तिले त सहनुपर्छ, सानोतिनो कुरालाई माफ पनि दिनुपर्छ, नेतृत्व पङ्क्तिले त अलिअलि आरोप पनि खेप्नुपर्छ भन्छ नि, तर तपाईँ कानुनी उपचारकै कुरा गरिरहनु भएको छ। यस्तो कुरा हो किनभने कानुनी कारवाही भन्ने चाहिँ कस्तो हो भन्दाखेरि नेतृत्व भनेको चाहिँ संस्था पनि हो कि, संस्थासँग जोडेको विषयमा नेता कुनै व्यक्ति त होइन नि त,
अब कुनै स्वाभाविक ढङ्गले हामी पार्टीभित्रको गुट र उपगुटमा लाग्नुपर्ने बाध्यताहरू आफ्नो ठाउँमा छन्, केही पक्ष र विपक्ष होला, त्यसमा स्वाभाविक पनि छ, तर त्यही नाममा चरित्र हत्या गर्ने, अपशब्दहरू प्रयोग गर्ने, जातीय रूपमा चाहिँ एकदमै आफूलाई चाहिँ एउटा अवहेलित हुने शब्दहरू प्रयोग गर्ने, मासेको जात भन्ने होइन, एकदमै के अरे चाहिँ निम्छरू जस्तो एकदमै हुन्छ नि, तामाङ जातिलाई चाहिँ एकदमै यो अवहेलित अपमानित शब्दहरू प्रयोग गरेर सञ्जार माध्यममा अनलाइनमा मिडियामा चाहिँ एउटा व्यक्तिलाई नै किटान गरेर चाहिँ मलाई नै किटान गरेर पत्र पत्रिकामा चाहिँ पत्र लेख्नु, यो चाहिँ कहाँसम्मको न्यायोचित र लोकतान्त्रिक चाहिँ चरित्र देखायो साथीहरूले। त्यस कारण यस्तो कुरामा चाहिँ मलाई भोलि म पचाउला, म सहलाउला, म सहनशीलता छु, मलाई केही छैन, मलाई त्यसको बारेमा कुनै मलाई आक्रोशित पनि छैन, मलाई के अरे बडो ऋषि धमालेले सोद्धा म आक्रोशित भएँ, तर साथीहरूको जुन खालको चाहिँ मलाई पत्र पत्रिकामा लेखेको कुराले मलाई आक्रोशित पनि छैन, मलाई कुनै नकारात्मक म दृष्टिकोणबाट चाहिँ म विचलन पनि छैन, किनभने म एउटा लक्ष्यमा किन मेरो आफ्नो बाटोमा म सधैँ अगाडि बढ्नको निम्ति थप ऊर्जा भनेपछि सकारात्मकले नै मलाई चाहिँ उहाँहरूको सुझाव सल्लाहले चाहिँ मैले सकारात्मक रूपमा ग्रहण गरेको छु भने, तर अरू नेतृत्वहरू अरू पार्टीका चाहिँ म जस्तै महिला दिदीबहिनीहरू तामाङका चाहिँ छोरछोरीहरू नेता हुँदाखेरि त्यस्तो प्रयोग गऱ्यो भने त्यो के सबै तामाङ जातिको अपमान होइन त, निम्छरो भन्ने, मासेको जात भन्ने, हिजो राजा के अरे हिजो चाहिँ राणा जङ्गबहादुरको पालामा तामाङ जातिलाई चाहिँ मासेको जात निम्छरो भन्ने चाहिँ यो जात चाहिँ एकदम तल्लो जात हो, के काम नलाग्ने, काट्ने मार्ने जे गरे पनि हुने जात हो भनेर चाहिँ जुन त्यो बेला चाहिँ एउटा त्यो एउटा चाहिँ हुन्छ नि राणाहरूले चाहिँ विशेष गरी जङ्गबहादुरले चाहिँ त्यो ढङ्गले चाहिँ अपहेलित र चाहिँ विभेदपूर्ण चाहिँ प्रयोग गरेको ओड चाहिँ आज मेरो मलाई प्रयोग गरेको छ, मलाई त त्यसले के हुँदैन किनभने म त मैदानमा उत्रेर आएको हो, सङ्घर्षबाट आएको मान्छे हो, प्रतिस्पर्धाबाट आएको मान्छे हो, मैले बोल्न नजानेको हुनसक्छन्, मेरो चाहिँ राजनीतिक भाषामा चाहिँ कमी कमजोरी हुनसक्छन्, तर मैले इन्टेन्सनले नेताहरूलाई खुल्याउने नेताहरूलाई कमजोर बनाउने मेरो त्यो प्रस्तुति थिएनन्, तर आज जुन अभिव्यक्तिले चाहिँ सिङ्गो तामाङ जातिले खुल्याएको, सिङ्गो तामाङ जातिको अस्तित्वमाथि प्रहार गरेको, सिङ्गो तामाङ जातिलाई हिजो राणाहरूले गरेको व्यवहारलाई नै अहिले औँलाएर म पात्रलाई गर्दाखेरि त्यसो गर्दा चाहिँ त्यो सबैभन्दा जटिल, त्यो सबैभन्दा चाहिँ एउटा डरलाग्दो शब्दहरू प्रयोग गर्दछ, त्यसले गर्दा हामी सबै सचेत हुनुपर्छ, मलाई पनि सचेत बनाएको छ। तपाईँलाई पनि सचेत बनाएको छ नि अवश्य नै, हुन त तपाईँ लगायत के नेताहरूले तपाईँले भन्दा आज चर्को स्वरमा आज चर्को शब्दमा आलोचना गर्नुभएको छ प्रधानमन्त्री केपी ओलीको, केपी ओली सरकारको भनौँ न है। हजुर हजुर, म तपाईँलाई पनि फेरि म प्रश्न सोध्न चाहन्छु, पार्टीभित्र त छँदैछ बाहिर पनि केपी ओलीको आलोचना भइरहेको छ, केपी ओली सरकारले काम गर्न सकेन भनेको छ, तपाईँले बोलेको शब्दमा तपाईँले बोलेको कुरामा केही आरोपहरू त आएको छ नि, आरोप सँगसँगै म अलिकति केपी ओली सरकारको नै तपाईँले सपोर्टै गर्नुपर्ने, तपाईँले पक्ष भएरै बोल्नुपर्ने आवश्यकता चाहिँ के थियो त? होइन, मैले जहिले पनि संस्थापन पक्षलाई सहयोग गर्दै आएको कुरा हो, आज केपी ओली व्यक्ति भन्दा पनि केपी ओली संस्था प्रधान देशको प्रधानमन्त्री हुनुहुन्छ, केपी ओली नेकपाको अध्यक्ष हुनुहुन्छ, हजुर हजुर, सँगसँगै प्रचण्ड कमरेड पनि अध्यक्ष हुनुहुन्छ, हाम्रो दुई अध्यक्ष दुई पार्टी मिलेर चाहिँ सह अस्तित्वमा चाहिँ जोडेको दुई अध्यक्ष हुनुहुन्छ। अब त्यस कारण चाहिँ मैले अध्यक्ष भनेको संस्थालाई अहिले यतिखेर चाहिँ संस्थाको प्रमुखको विकल्प खोज्ने होइन, पार्टी प्रमुखको राजीनामा माग्ने होइन र सरकारको चाहिँ विकल्प खोज्ने होइन, किनभने यो बेला भनेको चाहिँ कोरोनाको महामारीलाई कसरी मुक्त गराउने र जनतालाई कसरी चाहिँ स्वास्थ्य उपचार सङ्क्रमणबाट मुक्त गराउने, छिटोभन्दा छिटो चाहिँ हामीले यो महामारीको निदान कसरी गराउने भन्ने कुरामा हामी जानुपर्छ, कमी कमजोरी भित्री प्रक्रिया अनि त्यस पार्टीभित्रको सञ्चालनमा कमी भयो भने यो चाहिँ पार्टीभित्रै हामीले चाहिँ सच्याएर आउनुपर्छ, किनभने गलत नभए यदि गलतै नगरेको भए अध्यादेश केपी कमरेडले किन फिर्ता लियो त, साथी पार्टीको शीर्ष नेताहरूको सुझाव सल्लाहले नै उहाँ फिर्ता गरेको छ भने यस्तो त फेरि पार्टीको मिटिङमा सचिवालयको मिटिङ, स्थायी कमिटीको मिटिङ, भोलि केन्द्रीय कमिटीको मिटिङमा पनि यो सबै कुरा चाहिँ समीक्षा
नगर्ने भन्ने कुरा होइन, किनभने उहाँ आफै पनि अध्यक्ष हो। अध्यक्ष भनेको संस्थाको सबैभन्दा मूल दायित्व र जिम्मेवारी बोध गर्ने व्यक्तित्व हो। त्यसो भएको हुनाले मैले संस्थाको पक्षमा र उहाँको पक्षभन्दा संस्थाको हितको निम्ति, पार्टीको हितको निम्ति, सरकारको हितको निम्ति मैले बोल्दाखेरि चाहिँ मलाई साथीहरूले चाहिँ अब व्यक्ति र एउटा पक्षधारको रूपमा भए, पार्टीभित्रको के अरे चाहिँ यो विभिन्न खालको चाहिँ अन्तर्द्वन्द्वमा मलाई पक्षधारको रूपमा पनि चिन्छन्, त्यो स्वाभाविक पनि हो। हामी बातेबस लाग्नु पनि परिस्थिति पनि छ, मैले बोल्या पनि हो। तर बोल्दाखेरि मेरो मैले केपी कमरेड चाहिँ एकदमै केपी कमरेड मात्रै नेता होइन, केपी कमरेड भन्ने संस्था हो, त्यस कारण अहिले संस्था बचाउने ठुलो कुरा हो। सँगसँगै त्यसका लागि चाहिँ प्रचण्ड कमरेड, माधव कमरेड, जिएन कमरेड लगायतका सबै नेताहरू पनि यसमा साथ दिएर जानुपर्छ। त्यस कारण एक ठाउँमा उभिनुपर्छ। यो एक ठाउँको उभिएको शक्ति र ले को चाहिँ सामर्थ्यले मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। तपाईँको मान्यता भनेको चाहिँ पार्टी एकता र संस्थापन रूपमा अहिले जो सरकारमा छ उसैले हामीले साथ दिएर जानुपर्छ भन्ने तपाईँको मान्यता? पार्टी त भर्खरै एक भएर चाहिँ अगाडि बढ्दैछ, जिल्ला जिल्लामा पुनर्गठन हुँदैछ, सबैतिर अझै पार्टी एकता भएको पनि छैनन्। अब त्यो प्रक्रियालाई पुरा गर्नुपर्ने, देशका चाहिँ कोरोना विरुद्धमा लड्नुपर्ने, थुप्रै खालका चाहिँ हामीले काम कारवाहीहरू गर्नुपर्ने स्थिति छ। त्यस कारण अहिले यो गुट उपगुटको कुरालाई हामीले प्राथमिकता नदिउँ, हामी त्यस्तो खालको जेल के अरे षड्यन्त्र घटनाहरूमा नलागौँ। अब त्यसको लाग्दाखेरि हामी आफै सकिन्छ, हामी आफै चाहिँ खरानी हुन्छ भन्ने कुरा हो मेरो। तर त्यसका लागि म एउटा कार्यकर्ता नेकपाको एउटा चाहिँ सदस्यको नाताले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने मेरो लागि सबै नेताहरू बराबर हो। मैले सबै नेताहरू हिजो पनि सम्मानित हुनुहुन्छ, आज पनि सम्मानित हुनुहुन्छ उहाँहरू, भोलि पनि हुनुहुन्छ उहाँहरू, एक मना एकता भएर उभिएर हिजो पार्टी एकताको निम्ति जे जे प्रतिबद्धता जाहेर गर्नुभएको छ, जे जे अभि बाह्र सम्हाल्नु भएको छ, त्यो जनताको म्यान्डेटलाई चाहिँ पुरा गर्नुपर्छ, कार्यकर्ताको म्यान्डेटले पुरा गर्नुपर्छ। पाँच वर्ष नेकपालाई चाहिँ एउटा अधिकार सम्पन्न विश्वासको एउटा अभिमत दिएको छ, जनतालाई म्यान्डेट दिएको छ, त्यो म्यान्डेटले पुरा गर्नुपर्छ। त्यो पुरा गर्नको निम्ति सरकार केपी ओलीको विकल्प खोज्ने होइन। आदरणीय दर्शकबिन, यतिखेर म संवाद गरिरहेको छु माननीय सांसद, सङ्घीय सांसद नवीना लामाजीसँग। हो अवश्य नै यति बेला उहाँलाई विभिन्न सामाजिक सञ्जालमा उहाँलाई आरोप खेपिरहनु भएको छ उहाँले, तर मैले उहाँको त्यो आरोप पखाल्न आएको चाहिँ होइन। म पनि मैले एउटा यति मात्रै कुरा हो, मैले जुन प्राइम मैले नामै तोकेँ, मैले प्राइम टेलिभिजनमा उहाँले बोलेको शब्द मैले पनि सुनेको थिएँ र मैले पनि हेरेको थियो। आज मैले त्यसको क्लिप्स पनि ल्याएको छु, तर समय भयो भने म त्यो क्लिप्स पनि तपाईँहरूको माझ प्रस्तुत गर्ने नै छौँ। तर उहाँले कुनै व्यक्ति अथवा संस्थालाई भन्दा पनि व्यक्ति तोकेर त्यही बोलेको त छैन नै अवश्य नै। तर मेरो पनि अनुरोध चाहिँ के हो भने सम्पूर्ण मित्रहरूमा जो जसले जसले जसरी एउटा आक्षेप लगाइरहनु भएको छ, एकचोटि फेरि पनि त्यो क्लिप्स पनि हेर्ने हो कि त्यो क्लिप्स पनि हेर्ने हो कि एकचोटि त्यो हेरेर राम्रोसँग बुझेर मात्र एउटा आरोप र प्रत्यारोपमा लाग्यो भने अवश्य नै एउटा चेली जुन एउटा उहाँले अघि भन्नु मन त मैले यो क्लस्टरको कुरा गर्न चाहेन, मैले एउटा जातित्वको कुरा गर्न चाहेन, तर जुन निम्छारू अथवा एकदम त्योभन्दा धेरै मासेको जात भनेर जुन खालको एउटा स्ट्याटसहरू आएको छ, त्यो भनेको एउटा चेलीमाथि प्रहार गर्नु भनेको यो अवश्य नै राम्रो होइन। किनभने हामीले यतिखेर जातित्वको राजनीति गर्नु हुँदैन, हामी नेकपा भनेर जति पनि मित्रहरू तपाईँहरू हेरिरहनु भएको छ, तर मैले आज यो अनलाइनबाट बोलिरहँदा म नेकपा भनेर मैले बोलेको भने कि सम्पूर्ण कम्युनिजम अथवा कम्युनिस्ट जात बोकेर हिँडेका व्यक्तिहरूले यसरी वाद विवाद गर्नु राम्रो होइन। तर अब म अर्कै योसँग प्रसङ्ग सँगसँगै मैले तपाईँलाई अर्को म के जोड्न चाहन्छु भन्दाखेरि, यति बेला अहिले लिपु लेख फेरि पनि चर्चामा आएको छ। भारतले कुनै पनि बेला सानोभन्दा सानो एउटा नेपालप्रति आक्रमण गर्दाखेरि, एउटा सानोभन्दा सानो झडारो हान्दाखेरि, तपाईँहरू रत्नराज कलेजको अगाडि होस्, मिनभन क्याम्पसको अगाडि होस्, जहाँ पनि तपाईँहरू टायर बालेर भारतको विरोध गर्नुहुन्थ्यो, तर आज लिपु लेखको बुद्धि भन्ने ठाउँमा जी सडक मार्ग प्रयोगै गरेर मानसरोवर जाने बाटो निर्माण गरिसक्यो, तर तपाईँका अखिलका साथीहरू आज चुप लागेर बस्नुभएको छ, मौन बस्नुभएको छ, के यो पनि सत्तापक्षकै सपोर्ट गर्नुभएको हो तपाईँहरूले? होइन, यो पनि एकदम गलत ढङ्गले हामीले बुझ्नु हुँदैन, किनभने अखिल भनेको राष्ट्रियताको आन्दोलनको पहाडेदारी सङ्गठन हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। अहिले लकडाउनको बेला
पुरै जुलुस ल्याएर एकदम काँधमा काँध जोडेर बेला चाहिँ होइनन्। तर मलाई लाग्छ साथीहरू सबैले आफ्नो ढङ्गबाट राष्ट्रियताको बारेमा चिन्ता व्यक्त गर्दै खबरदारीहरू प्रदर्शन नगरेको पनि छैनन्। लेखेर बोलेर सडकमा उभिनु मात्रै ठुलो कुरा होइनन्, विभिन्न माध्यमबाट आन्दोलन गरिरहनु भएको छ। त्यस कारण सरकार आफै पनि यो कुरामा गम्भीर ढङ्गले अगाडि बढ्दैछ। हाम्रो पञ्चशीलको नीति पनि छ, सँगसँगै त्यसले कसरी कानुन गर्ने र दुई पक्षलाई वार्ता गरेर यो सीमा अतिक्रमणको विषयमा लिपुले कालापानी सबै यो अहिलेको मानिसहरूको विषयमा कसरी यसलाई चाहिँ सधैँको निम्ति समस्या समाधान गर्ने विषयमा सरकारले पत्रचार गरिसकेको छ। निकट भविष्यमा दुई देशबिचको सम्बन्धलाई कायम गर्दै हामी भारत संसारको ठुलै शक्तिशाली राष्ट्र होला, तर हामी पनि उसको त्यो भौगोलिक हिसाबले ठुलो भनेर अरू हिसाबले ठुलो भनेर हामी सानो भनेर त्यो खालको थिचुमिचो हुँदैनन्। भारतको जति विश्वमा एउटा चाहिँ हैसियत छ, नेपालको पनि उही हैसियत हो। हामी सर्वम शक्तिशाली राष्ट्र हो, हामी स्वतन्त्र राष्ट्र हो, त्यस कारण हामी कसैको थिचोमिचो सार्न सक्दैनौँ। त्यस कारण चाहिँ हाम्रो आफ्नो पहिचान, हाम्रो राष्ट्रियता जोगाउनको निम्ति हामी लाग्नुपर्छ र यो खालको थिचोमिचो हामी साएर बस्न सक्दैनौँ। यसमा तपाईँको आफ्नो भोइस चाहिँ के छ? तपाईँ आफ्नो अध्यक्ष पनि भएको नाताले र सङ्घीय सांसद भएको पनि नाताले पनि तपाईँको आफ्नो भोइस चाहिँ के छ यसमा? मैले भनि त हालेँ नि, हामी यो राष्ट्रियताभन्दा चाहिँ ठुलो कुरा हाम्रो के पनि हुन सक्दैनन्। हामीले के त्यो राष्ट्रसँग हामीले कुनै चिज पनि साट्न सक्दैनौँ। त्यस कारण यो राष्ट्रियताको विषयमा लिपुले कालापानी मानिसहरूको जुन कुरा आएको छ यो तुरन्त समस्या समाधान गर्नुपर्छ। यदि समस्या समाधान दुई बेचको बिचमा गरेन भने हामीले अन्तर्राष्ट्रियकरणको माग गरेर भारतको विरुद्धमा जानुपर्छ। त्यस यदि त्यो गरेन भने हामीले चाहिँ हामी झुक्ने छैनौँ, हामी चाहिँ निरन्तर यसको लडाइँमा जानुपर्छ। यो भनेको दुई देश बिचको चाहिँ शक्ति बिचको लडाइँ होइन कि संवाद वार्ता सहमतिद्वारा समस्या समाधान खोज्नुपर्छ। अवश्य नै यो अन्तर्राष्ट्रिय समस्याको बारे पनि तपाईँले बोलिहाल्नु भयो र अन्तमा लकडाउन लम्बिँदैछ, अझ पनि थपिसकेको छ लकडाउनको समयमा र जनताले एक किसिमको समस्या त खेपिरहेको नै छ। अब तपाईँहरूले चाहिँ यो लकडाउनलाई अब अलिकति खुकुलो पार्नको लागि अथवा जनतालाई सहज गराउनको लागि तपाईँको सांसदबाट चाहिँ तब अब कस्तो खालको रणनीति लिएर आउँछ अथवा कस्तो खालको नीति लिएर आउँछ? अब चाहिँ अब त यस्तो छ, अहिले त बजेट अधिवेशन सुरु भइसकेको छ, अस्तिदेखि सुरु भइसकेको छ। अब धेरै कुराहरू चाहिँ हामीले लकडाउनले गर्दा हामी असाध्यै संवेदनशील भएर लाग्नुपर्ने परिस्थितिहरू छन्। अब नीति कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने, विशेष गरी कोरोना महामारीलाई कसरी मुक्त र निदान गराउने, जनतालाई चाहिँ स्वास्थ्य रूपमा स्वस्थ कसरी बनाउने भन्ने कुरामा बढीभन्दा बढी हामी जिम्मेवार बन्नुपर्छ। र आज जहाँ जहाँ चाहिँ बढी सङ्क्रमण देखेको छ त्यो ठाउँमा चाहिँ राज्य पुगेको छ, सरकार पुगेको छ, हाम्रो भएको स्रोत साधनले सदुपयोग गरेर अगाडि बढेको छ। त्यसैमै हामीले हातेमाला गर्ने हो, त्यसलाई नै हामीले प्रभावकारी कार्यान्वयनको निम्ति पहल गर्ने हो। र हामी निजी व्यक्ति लागेर हुँदैन, हिजोको जस्तो पुरै कार्यकर्ताहरूलाई चुनावमा चाहिँ लम्बत लाएर विभिन्न चाहिँ सवारी साधन गुडाएर विभिन्न खालका सामग्रीहरू बिराएर लामबद्ध तरिकाले चाहिँ गर्ने होइन। यो चाहिँ एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर अगाडि बढ्नुपर्नेछ। यो चाहिँ हामीले सरकारको नियम कानुनहरूलाई पालन गर्नुपर्नेछ। र हामीले चाहिँ अब टिम वर्कमा कसरी हुन्छ, यो चाहिँ एउटा मिडियाको माध्यमबाट, सूचना सञ्चारको माध्यमबाट, अनलाइनको माध्यमबाट चाहिँ हामीले सबै कुरालाई प्रभावकारी बनाउनुपर्छ। अहिले चाहिँ अब हामीले यो महामारी आयो भन्दैमा सबै कुरा हामीले गर्न पनि सक्दैनन्, हाम्रो स्रोत साधन पनि छैन, हाम्रो सिस्टम पनि छैन। त्यसैले यो सबै कुराहरूलाई मध्यनजर गरेर हामीले अब आगामी नीति कस्तो बनाउने, नियम कसरी बनाउने भनेर एउटा दीर्घकालीन नीति सोच्न र त्यसको निम्ति विज्ञहरू, सरकारहरू, निकायहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने र यसले निचोड निकाल्ने काम चाहिँ गर्नुपर्छ। अन्तमा मैले सोध्नलाई बिर्सेको र तपाईँको आफ्नो मनमा लागिरहेको कुरा मैले यो चाहिँ गाँठो फुकाउन पाए हुन्थ्यो भन्ने केही कुराहरू छ भने राखिदिनुहोस् न। होइन, मलाई के त्यस्तो केही छैन, तपाईँहरू आउनुभयो त्यसको लागि हार्दिक धन्यवाद दुईटै मिडियालाई। अनि वास्तवमा के छ भन्दाखेरि जुन ढङ्गले म माथि प्रहार गरेको छ, नेताको हैसियत एकदम सर्दै अध्यक्ष शीर्षस्थ नेताहरूको हैसियत खोज्ने भन्ने नाममा कार्यकर्ताहरूले विभाजित मानिसले बढी आक्रोश देखेको छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि मैले त्यस्तो गलत इन्टेन्सनले बोलेको होइन, मेरो गलत
चाहिँ मैले प्रहार व्यक्तिलाई प्रहार गरेको पनि छैन, नेतालाई प्रहार गरेको छैन। मेरो लागि सबै नेताहरू चाहिँ सम्मान हुन्, सबै नेताहरू मेरो लागि बराबर हुन्। त्यसकारण चाहिँ मैले नेताहरूको एकता, नेताहरूको हार्दिकता र सरकारले सहयोग र पार्टीले एकबद्ध गर्न चाहेको हो र त्यो अभिव्यक्ति मैले दिएको हो। केही गल्ती गमचोरी भयो भने पनि मैले आफूले चाहिँ त्यो कुरामा चाहिँ म निकट भविष्यमा सुधार्ने नै छौँ र मैले म यो कुरामा कन्फिडेन्ट छु कि म यो कुरामा एकदम आत्मविश्वास छु कि मैले कुनै नेतामाथि व्यक्तिगत रूपमा अनि चाहिँ व्यक्तिको चाहिँ बारेमा मैले कुनै औँलो ठडाएर कुरा गर्ने गरेको होइन। यो कुरा बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु र साथीहरूलाई सम्मानित हुनको निम्ति, साथीहरूलाई आकर्षित नहुनको निम्ति, साथीहरूलाई अब शब्दहरू नबन्दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आजको संवाद कस्तो लाग्यो? यहाँहरूले यहाँहरूको सल्लाह सुझावको पनि हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। अवश्य नै हामीलाई यो अन्तर्वार्ता, यो संवाद हेरिसकेपछि सारा खबर टिभी र मुगलानी अनलाइन टिभीलाई कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष संवादमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते। नमस्ते। धन्यवाद।